नमस्ते, मेरो नाम चाहिँ रूपकला राई हो। म चाहिँ धरान 19 भिक्टोरिया चोकमा बस्छु। अब दाई हाम्रो छिमेकी हो, होइन, राजकुमार थोप्रा, होइन, हाम्रो छिमेकी दाई हो। र उहाँले आफू उमा नभए तापनि धेरै अगाडिदेखि, योभन्दा धेरै 3-4 वर्ष अगाडिदेखि समाजसेवा, होइन, पुलहरू सम्बन्धी, रोडहरू सम्बन्धी गरिब दुखीलाई राहत बाँडेर, होइन, त्यस्तै त्यस्तै गरेर दाई चाहिँ एकदम समाजसेवी हुनुहुन्छ। त्यो कारणले हामीले चाहिँ भोट दिन तयार छौँ र दिन्छौँ र सबैले दिनुपर्छ र जिताउनुपर्छ। अनि हाम्रो 19 नम्बर वाडामा एकदम राम्रो प्रगति हुनेछ। नमस्ते, मेरो नाम प्रेम कुमार लिम्बू, धरान 19। अनि योपालि उम्मेदवारहरू धरान 19मा राजकुमार थोप्रा जस्तो यङ युवा हामी नेता पाइरहेको छौँ। राजकुमार थोप्राले मेरो विचारमा धरान 19को जति पनि निवासीहरू छ उहाँहरूलाई फाइदा हुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि हामी राजकुमार थोप्राले जिताउनुपर्छ भन्ने मेरो भनाइ हो। र उहाँको धेरै योगदानहरू पनि छ यो धरान 19मा। अनि भोलि दिनमा हामीलाई यो धरान 19को जति यो के भन्छ निवासीहरूलाई राम्रो सफल राम्रो गाइड गर्नुहुन्छ होला भन्ने हाम्रो विचार पनि छ। र त्यस कारणले गर्दा हामी यो पालिकाको वर्तमानमा हामी राजकुमार थोप्रा पाएको छौँ, यसमा खुसी हुनुपर्छ र राम्रो काम गर्नुहुन्छ होला भन्ने हाम्रो छ। त्यसले गर्दाखेरि राजकुमार थोप्रा यो पालि हामीले जिताउनुपर्छ भन्ने मेरो। अब यहाँनिर परिर गरिराख्नु भएको चाहिँ खासमा अब उहाँ जिम्मेवारी चाहिँ उहाँको हातमा नभए पनि धेरै कुराहरू चाहिँ यहाँनिर खाँचो पर्दाखेरि राजकुमार थोप्राले चाहिँ धेरै हेल्प गरिराख्नु भएको छ। हामीले विशेष गरी भन्नु पर्दाखेरि अब हामीलाई पानी, बाटो, बत्तीहरूको धेरै नै आवश्यकता हुन्छ, होइन। यो अवस्थामा चाहिँ हामीले यो मेन कुरा चाहिँ यो पोलको लागि पनि 3-4 वर्ष अगाडि नै हामीले निवेदन गरेका छौँ, तर धाउँदा धाउँदा पनि हाम्रो चाहिँ यो कुराहरू सुनाइ भएन। त्यस पश्चात चाहिँ हामीले राजकुमार थोप्राज्यूलाई भन्यौँ र उहाँले चाहिँ उहाँको पहलमा चाहिँ यी कुराहरू सबै अब हामीले भनेको भन्नुसार चाहिँ एक महिनापछि नै यो पोलहरू सबै उहाँले लगाइदिनु भयो र आज हामी ढुक्क साथी बसेछौँ, नत्र भने 5 लगाएर हामी बसिरहेको थियौँ। अनि धेरै कुराहरू यस्तो छ जो चाहिँ हामीले त्यस अहिले जसलाई भन्नुपर्ने ठाउँमा गएर भन्दाखेरि हाम्रो कुराहरू नसुनिदिने, होइन, अब उहाँहरूले हामीलाई वास्ता नगर्ने भएको कारणले चाहिँ हामीले चाहिँ अब एउटा जिम्मेवारी नबोक्दाखेरि त उहाँले हामीलाई यति हेल्प गर्नुहुन्छ भने राजकुमार थोप्राले अब जिम्मेवारी उहाँलाई दिउँ भन्ने उद्देश्य चाहिँ हाम्रो र हामीले चाहिँ जिताउनु खोजेको, किनभने उहाँ चाहिँ यहाँनिर अब हाम्रो सबै कुराहरू हाम्रो कमी हामीलाई अपो र विकासका कुराहरूमा चाहिँ उहाँले धेरै नै सहयोग गरिराख्नु भएको छ। त्यसै कारणले चाहिँ नमस्कार, मेरो नाम राजन पिलामी मगर, म यस जिमेल चोकको वासी हो, होइन। अनि अब यो पालिको चुनावमा चाहिँ हाम्रो 19 नम्बर वडाबाट राजकुमार थोप्राजी अब नेपाली काङ्ग्रेसबाट उठ्नु भएको छ, होइन। उहाँले चाहिँ अब विगतको समयमा पनि होइन धेरै राम्रा कामहरू गरेको हुनाले योपालि चाहिँ अब राजकुमार थोप्राजीलाई जिताउनु पर्छ जस्तो मलाई लाग्छ। र यसमा सबै तपाईँहरू 19 नम्बर वडावासीहरू होइन राजकुमार सरलाई चाहिँ यसो जिताउनको लागि राजकुमार सरको चुनाव चिन्हमा भोट हालिदिन हुन म अनुरोध गर्दछु। के भने अहिले यो हाम्रो नयाँ राजकुमार सर चाहिँ यो अब यहाँको म दिपेन्द्र चोकवासी भएकोले यहाँ दिपेन्द्र चोकको कालो पत्र विगतमा बन्दाखेरि उहाँले पनि होइन चाहिँ पहिलाको सुरुको उसमा चाहिँ उहाँले नै उहाँको पहलमा नै यो रोड पनि बनेको हो। त्यस पछाडि धेरै COVID-19 कारणले गर्दाखेरि धेरै लकडाउन हुँदाखेरि राहत वितरण कार्यक्रममा नै निकै सामग्रीहरू ल्याएर बाँड्नु भएको छ। त्यसै हुनाले यो आउने चुनावमा अब चाहिँ यो राजकुमार थोप्राजीको चुनाव चिन्ह रुखमा भोट मतदान गरी सबैले जिताउन हुन म अनुरोध गर्दछु। हामी चाहिँ अब हाम्रो राजकुमार भाइले चाहिँ जे होस् धेरै गर्नुहुँदो रहेछ भन्ने कुरो चाहिँ अब पहिला पनि हामीले वाडातिर गयौँ, होइन, वाडमा जाँदाखेरि पनि 2-2.5 वर्ष अगाडिदेखिको हामीले यो प्रोसेस गऱ्यौँ, निवेदन दियौँ, त्यो पनि भएन, हामीलाई यो बत्ती थिएन, पोल थिएन,
पोलको खाँचो थियो यो पोलको लागि हामी बारम्बार गयौँ कसैले पनि वास्ता गरिदिएन लास्टमा हामीले नभएर यहाँ भाइको हामीले चाहिँ यसो कतै सुन्यौँ होइन सुन्दाखेरि हामीलाई पनि त्यति चिन्जान पनि थिएन तर पनि राजकुमार थोपडा भन्ने कुरा सुन्दाखेरि चाहिँ उहाँले गरिदिन्छ अरे भनेको सुन्दाखेरि चाहिँ ल ठिकै छ उहाँलाई एकपल्ट भेटौँ भनेर चाहिँ उहाँलाई मैले गएर भेटेँ भेट्दाखेरि चाहिँ उहाँलाई भेटेँ भन्दा नि मैले फोनबाट सम्पर्क गरेँ हस् दिदी कहाँ हो भनेर भन्नुभयो यहाँ यस्तो यस्तो हो भाइ भनेर भने हामीले यस्तो यस्तो यति वर्ष भयो हामीले यति गरेको तर भएन भनेर भन्दाखेरि आएर हेर्नुभयो होइन आएर ल दिदी यो एकदम फिक्स हो यो म गरिदिन्छु भनेर भन्नुभयो ल भाइ ल है यो चाहिँ अब तपाईँले कसो गर्नुहुन्छ के कसरी मिलाउनुहुन्छ भनेर भनेको ल दिदी यो चाहिँ मबाट म गरिदिन्छु भन्नुभयो नभन्दै एक महिना पनि हामीलाई लागेन पोल पनि ल्याइदिनु भयो होइन एकदम हामी त्यसमा एकदम खुसी छौँ पोल मात्रै नभएर लाइन पनि अहिले हामीले यहाँ म घर बनाउँदैछु होइन यो घरको लागि म अगाडिबाट म बत्ती जोड्न पाउँदैछु त्यसको लागि एकदम उहाँको लागि हामी एकदम अगाडि छौँ होइन अगाडि बढ्नेछौँ अझै पनि उहाँले गरून् जितुन् हाम्रो भाइले होइन अझै पनि आउने दिनहरूमा यस्तै राम्रो राम्रो काम गरेर अब हाम्रो यो रोडहरू अब अझै बाँकी छ होइन यहाँ पनि यसो अब गर्छु भन्दै हुनुहुन्छ गर्नुहुन्छ किनभने उहाँले धेरै ठाउँ मैले सुनेँ पनि देखेँ पनि होइन धेरै ठाउँ गर्नु पनि भएको छ गर्नुहुन्छ उहाँलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद जितुन् हामी एकदम उहाँको लागि भित्र आत्मादेखि नै हामीले चाहिँ होइन विश्वास गरेका छौँ।